जतिजना मेरो भिडियो हेरिराख्नुभएको छ उहाँहरू सबैजनालाई मेरो नमस्कार छ र आज पनि मैले ब्याङ्किङ रिलेटेड सब्जेक्ट क्वेसन लिएर उपस्थित भइसकेको छु र म अझै पनि सबै स्टुडेन्टलाई त्यही मात्र सजेस्ट गर्छु तपाईँहरू स्मार्ट स्टडी गर्नुहोस् र टाइम म्यानेजमेन्ट गर्न सिक्नुहोस् त्यति गरेपछि तपाईँले ब्याङ्कमा नाम निकाल्नु केही पनि गाह्रो छैन राम्रोसँग पढ्नु मैले जति पनि क्वेसनहरू हालेको छु त्यो क्वेसनहरूलाई राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुहोस् त्यति गरेपछि तपाईँहरूलाई नाम निकाल्न केही पनि गाह्रो छैन मैले जति पनि क्वेसन हालेको छु त्यो सबै पास्ट रिलेटेड र अपकमिङ इक्जामहरूमा इम्पोर्टेन्ट छ त्यो कारणले म चाहिँ तपाईँहरू राम्रोसँग पढ्नुहोस् त्यति गरेपछि यति क्वेसन राम्रोसँग पढेर गए पनि तपाईँलाई के हुन्छ लेख्ने आँट आउनेछ त्यो कारणले गर्दा तपाईँहरू राम्रोसँग यति क्वेसनलाई हेरेर जानुहोला र क्वेसन नम्बर वानमा हेर्न सक्नुहुन्छ ब्याङ्किङ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ब्याङ्क तथा वित्तीय संस्था मर्जर वा मर्जरमा एक्विजिसन गर्नको लागि कस्तो प्रक्रियागत व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेछ के प्रोसिजरहरू छन् है के प्रोसिजरहरू छ ब्याङ्क मर्जर र एक्विजिसनको अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनिन्छ के प्रोसेसहरू छन् प्रोभिजनहरू गरेको छ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2000 फर द मर्जर र एक्विजिसनको लागि भनेर क्वेसनमा सोधिएको छ है र त्यस्तै क्वेसन नम्बर टूमा हेर्न सक्नुहुन्छ हजुरहरूले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्स भन्न खोजेको आइटी गाइडलाइन्स बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाहरूले सफ्टवेयर विकास गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्दछ लेख्नुहोस् भनेछ एकाउन्ट टु द इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्स इस्युड बाई द नेपाल राष्ट्र ब्याङ्क विच पोइन्ट्स विल बी द टेकन इन्टु द एकाउन्ट वाइल डेभलपिङ द सफ्टवेयर बाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन राइट डाउन भनेछ कस्तो कस्तो पोइन्टहरू लिनुपर्छ डेभलपिङ सफ्टवेयर गर्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले भनेर तपाईँलाई सोधेको छ है इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन इस्युड बाई द नेपाल राष्ट्र ब्याङ्क भनेर सोधेको छ र क्वेसन नम्बर 3 हेर्न सक्नुहुन्छ हजुरहरूले नेपाल राष्ट्र ब्याङ्कले सफा नोट नीति सम्बन्धी गरेका व्यवस्थाहरूमाथि प्रकाश पार्नुहोस् भनेर सोधेको छ हाइलाइट द प्रोभिजन्स मेड बाई द नेपाल राष्ट्र ब्याङ्क रिगार्डिङ द क्लिन नोट पोलिसी भनेर सोधेको छ यस्तै क्वेसन आउँछ तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्क एक्ट पढ्नु पऱ्यो बाफिया यो दुईवटा एडलाई चाहिँ बढी फोकस गरेर तपाईँहरूले पढ्नुपर्छ यहाँबाट बढी क्वेसन सोधेर आउँछ नेपाल राष्ट्र ब्याङ्कबाट तपाईँलाई एमसिक्यूमा पनि सोधेर आउँछ बाफियाबाट पनि एमसिक्यूमा सोधेर आउँछ यो दुईवटा एडलाई चाहिँ तपाईँले बढी फोकस गरेर पढ्नुपर्छ यदि तपाईँ ब्याङ्किङ रिलेटेड इक्जाम दिइराख्नु भएको छ भने चाहिँ है र त्यस्तै गरेर क्वेसन नम्बर 4 हेर्न सक्नुहुन्छ अन्तर शाखा तथा अन्तर ब्याङ्क कारोबारको महत्त्व बढाउन गर्नुहोस् भने छ डिस्क्राइब द इम्पोर्टेन्स अफ इन्टर ब्रान्च एन्ड द इन्टर ब्याङ्क ट्रान्जेक्सन यी कारोबार अन्तर्गत के कस्ता कारोबार समावेश गरिन्छ वाट ट्रान्जेक्सन आर इन्क्लुडिङ अन्डर दिस ट्रान्जेक्सन उदाहरणसहित लेख्नुहोस् भनेछ राइट डाउन विथ द इक्जाम्पल इक्जाम्पलसहित लेख्नुहोस् भने कस्तो कस्तो ट्रान्जेक्सनहरू यसको अन्डरमा पर्छ त्योलाई इक्जाम्पलसहित तपाईँले लेख्नुहोस् भनेर सोध्दैछ पहिला इम्पोर्टेन्स सोध्यो त्यसपछि कस्तो कस्तो कारोबारहरू पर्छ त्यो लेख्नु पऱ्यो उसको इक्जाम्पलसहित उदाहरणसहित लेख्नु पऱ्यो है र क्वेसन नम्बर 5 हेर्न सक्नुहुन्छ हजुरहरूले लेखा परीक्षणको विशेषताहरू प्रष्ट पार्नुहोस् के हुनु क्यारेक्टरिस्टिक सब अडिट अर्थात् फिचर सब अडिट पनि भन्न सकिन्छ अन्तिम लेखा परीक्षण किन आन्तरिक लेखा परीक्षणमा भर पर्दछ वाइ डज द फाइनल अडिट डिपेन्ड अपन द इन्टरनल अडिट फाइनल अडिट किन इन्टरनल अडिटसँग डिपेन्ड हुन्छ त्यो बारेमा तपाईँलाई सोधेको छ क्वेसनमा व्याख्या गर्नुहोस् भनेर चाहिँ एक्सप्लेन गर्नुहोस् भने अडिटबाट नि क्वेसनहरू राखिरहेको हुन्छ अहिले अब्जेक्टिभ्स हामीले योभन्दा अगाडिको भिडियोमा अब्जेक्टिभ्सहरूको डिस्कस गरेको थिएँ टाइप्सहरूको डिस्कस गरेको थिएँ है अडिटिङलाई पनि अलिकता फोकस गर्नु होला है ब्याङ्किङको इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ र क्वेसन नम्बर 6 सोधेको छ नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी गरिएको सूचना प्रविधि नीतिको मुख्य विशेषताहरू के हुन् बताउनुहोस् भनेर तपाईँलाई सोधेको छ वाट आर द मेन फिचर्स अफ द इन्फर्मेसन टेक्नोलोजी पोलिसी इस्युड बाई द नेपाल राष्ट्र ब्याङ्क स्टेट भनेर चाहिँ सोध्छ के विशेषताहरू छन् इन्फर्मेसन टेक्नोलोजी पोलिसीले इस्युड गर्छ नेपाल राष्ट्र ब्याङ्कबाट त्यो बारेमा तपाईँहरूले लेख्नुहोस् भनेर सोधेको छ क्वेसन नम्बर 6 है र क्वेसन नम्बर 7 सोधेको छ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण किन आवश्यक छ वाइ इट इज नेसेसरी टु क्लासिफाई द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन किन इम्पोर्टेन्ट छ अर्थात् किन नेसेसरी यदि क्लासिफाई गर्नुपर्ने किन जरुरी छ भनेर सोधेको छ कारण उनले गर्नु मेन्सन द रिजन के रिजनले गर्दा हो हाल यस सम्बन्धी के व्यवस्था रहेको छ लेख्नुहोस् भनेछ वाट इज द करेन्ट प्रोभिजन इन दिस रिगार्ड राइट डाउन यससँग के सम्बन्धी व्यवस्था रहेको छ त्यो बारेमा तपाईँले लेख्नुहोस् किन गरिन्छ क्लासिफाई भनेर सोधेको छ त्यससँग के समावेश छ भन्ने कुराहरू सोधिएको छ है क्वेसनमा र क्वेसन नम्बर 8 हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट गर्न नहुने कार्यहरू के रहेका छन् अपवादसहित लेख्नुहोस् भनेर सोध्दछ
What are the functions that should not be carried out by the Nepal Rashtra Bank? हामीले यो भन्दा अगाडि क्वेशन अब्जेक्टिभ पनि राखिसकेको छम एमा चाहिँ फंक्शन कुन-कुन कार्यहरु गर्न पाउँदैन नेपाल राष्ट्र बैंकले राइट डाउन विथ एक्सेप्शन एक्सेप्शन केस सहित लेख्नुहोस् के हो एक्सेप्शन केसहरु त्यो पनि लेख्नुहोस् भन्ने सोधेछ फंक्शन कुन-कुन फंक्शन छन् क्यारी गर्न पाउँदैन र यसको एक्सेप्शन केसहरु के हो त्यो बारेमा पनि लेख्नुस् भनेर तपाईलाई सोधेको छ र क्वेशन नम्बर 9 मा हेर्न सक्नुहुन्छ वाणिज्य बैंकहरुलाई किन शाखा सिर्जनाको कारखाना भनिन्छ व्हाई आर द कमर्शियल बैंक कॉल्ड द फैक्ट्रीज अफ क्रेडिट क्रिएशन किन भनिन्छ कमर्शियल बैंकहरुलाई उपयुक्त उदाहरण सहित पुष्टि गर्नुहोस् कन्फर्म विथ द एप्रोप्रिएट एग्जांपल सहित कम्पन गर्ने कुन-कुन कुराहरुले शाखा सिर्जना प्रक्रियामा प्रभाव पार्दछ व्याख्या गर्नुहोस् भनिन्छ के फ्याक्टर्सहरुले चाहिँ क्रेडिट क्रिएशन प्रोसेसमा असर पार्छ र असर पार्छ भनेर सोधेछ त्यसलाई व्याख्या गर्न एक्सप्लेन गर्नु भनेर सोधेको छ है यहाँ क्वेशन नम्बर 10 मा हेर्न सक्नुहुन्छ मुद्रा भनेको के हो व्हाट इज मनी मनी अर्थात करेन्सी पनि भनिन्छ है मुद्रा भनेको हामीले करेन्सी पनि मान्छ यसमा मनी पनि भनिन्छ है व्हाट इज मनी विभिन्न प्रकारका मुद्राहरु उदाहरण सहित वर्णन गर्नुस् डिस्क्राइब डिफरेंट टाइप्स अफ मनी विथ द एग्जांपल कागजी मुद्रा किन फाइदाजनक छ व्हाई इज द पेपर मनी बेनिफिशियल लेख्नुहोस् भनिन्छ राइट डाउन भनिन्छ तपाईले मनी भनेर एउटा च्याप्टर क्लास 12 को इकोनोमिक्स मा पनि पाउन सक्नुहुन्छ त्यहाँबाट नि यो आन्सर लेख्न सक्नुहुन्छ त्यहाँ पनि तपाईले यसको आन्सर भेट्टाउन सक्नुहुन्छ है क्लास 12 को बुक को रिफ्रेस गर्नु होला मनी भन्ने एउटा च्याप्टर छ इकोनोमिक्स को त्यहाँ तपाईले पाउन सक्नुहुन्छ र क्वेशन नम्बर 11 मा सोधेछ नेपाल राष्ट्र बैंकको प्रमुख काम कर्तव्य तथा अधिकारहरु उल्लेख गर्नुहोस् भनेछ नेपाल राष्ट्र बैंकको के कार्यहरु फंक्शनहरु ड्युटीजहरु कर्तव्यहरु के छन् त्यसपछि राइट्सहरु के हुन् अधिकारहरु के छन् त्यो बारेमा तपाईहरुले लेख्नुस् भनेर सोधेको छ सोच्छ है नेपाल राष्ट्र बैंक मैले भने नेपाल राष्ट्र बैंक र बाफियालाई बढी फोकस गर्नु किनभने चाहिँ यो दुईटा एक्ट भनेको धेरै इम्पोर्टेन्ट छ त्यो कारणले त्यो दुईटा एक्टलाई राम्रोसँग पढेर गयो भने चाहिँ तपाईले त्यस्तो गाह्रो केही पनि हुने छैन है एमसीक्यू को लागि पनि र सब्जेक्टिभ क्वेशनको लागि गाह्रो हुने छैन र क्वेशन नम्बर 12 आजको लागि लास्ट क्वेशन होला नेपालको वित्तीय संरचना बारे संरचना बारे लेख्नुस् राइट अबाउट द फाइनान्शियल स्ट्रक्चर अफ नेपाल वित्तीय संरचनाको के फाइदा हुन्छन् व्हाट आर द बेनिफिशियल अफ द फाइनान्शियल लिटरेसी वित्तीय समावेशीकरणले कसरी वित्तीय संरचनामा सहयोग गर्दछ हाउ डज द फाइनान्शियल इन्क्लुजन हेल्प्स टु फाइनान्शियल लिटरेसी एक्सप्लेन भने व्याख्या गर्नुहोस् भनेर सोधेको छ अरु केही पनि सोधेको छैन ल आजको लागि यति नै रहेछ नि क्वेशनहरु यति एउटा नै क्वेशन हालेको छु मैले म अझै पनि हजुरहरुलाई भन्छु यो भन्दा अझै नयाँ नयाँ क्वेशनहरु म पब्लिस गर्दै छु हाल्दै छु भिडियोमा र के हाल्दै छु भिडियोमा त्यो कारणले गर्दा यदि हजुरहरुलाई राम्रो लाग्छ मेरो भिडियोमा राम्रो राम्रो क्वेशनहरु हजुरले प्राप्त गर्नुहुन्छ नि चाहिँ यसलाई सब्स्क्राइब गर्दिनु होला अझै पनि र त्यसपछि अझै पनि म भन्न चाहन्छु सबै स्टुडेन्टलाई त्यही सजेस्ट गर्छु कि राम्रोसँग पढ्नुस् त्यस्तो गाह्रो केही पनि छैन टाइम म्यानेज गर्न सिक्नुस् त्यति नै भन्दै आज म यो वीडियो बाट बिदा हुन्छु बाय बाय